नमस्कार पोर्तुगिज भाषाको आजको नयाँ अङ्कमा तपाईँ सबैलाई म स्वागत गर्न चाहन्छु। आजको कक्षा मैले पोर्तुगिज भाषामा प्रश्नवाचक वाक्यहरू कसरी र कहाँ बनाउने भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। जस्तो कि के, कहाँ, किन, कहिले, कुन इत्यादि जस्ता शब्दहरू लगाएर पोर्तुगिज भाषामा कसरी वाक्यहरू बनाउने, कसरी चाहिँ प्रश्नहरू सोध्ने भन्ने बारेमा केही उदाहरणहरू प्रस्तुत गर्नेछु र तिनीहरूलाई त्यो कुन फर्ममा चल्छ, तिनीहरूको प्याटर्न कस्तो किसिमको हुन्छ भन्ने बारे पनि चर्चा गर्नेछु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँलाई एउटा सानो फेरि अनुरोध गर्न चाहे, यदि तपाईँ मेरो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि आगामी दिनमा भिडियोहरू तपाईँहरू समक्ष नियमित पुग्न सकुन्। त सुरु गरौँ आजको कक्षा ढिलो नगरी पोर्तुगिज भाषामा प्रश्नवाचक शब्दहरू कहाँ र कसरी बनाउने भन्ने बारेमा। यहाँनिर मैले एउटा टेबल प्रस्तुत गर्नेछु, त्यो टेबलतिर जाउँ पहिला। जस्तो कि यो टेबलमा मैले यहाँ इन्ट्रोगेटिभ इन पोर्तुगिज भनेर लेखेको छु, भनेको प्रश्नवाचक शब्दहरू चाहिँ पोर्तुगिज भाषामा भनेर लेखिएको छ भने यहाँ मैले इङ्ग्लिसमा दिएँ। जस्तो हाउ, हु, वेन, वेयर, वाट जस्ता प्रश्नवाचक वाक्यहरूलाई कसरी कहाँ र बनाउने, अर्थात् अघि मैले भने जस्तो के, कति, कुन, किन, होइन, कहाँ जस्ता शब्दहरू जुन नेपालीमा छन् ती शब्दहरूलाई कसरी बनाउने भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। जस्तो यहाँनिर मैले यो टेबललाई एउटा प्रस्तुत गरेर 3 भागमा विभाजन गरेको छु। मैले यहाँ चाहिँ इन्ट्रोगेटिभ भनेर राखेँ, अर्थात् प्रश्नवाचक शब्दहरू भनेर यहाँ राखेँ, होइन, इङ्ग्लिसमा दिएँ मैले भने यसको यहाँ मिनिङ चाहिँ इङ्ग्लिसमा राख्यो भने, सरी यता चाहिँ मैले पोर्तुगिजमा राखेँ भने यहाँ चाहिँ मैले इङ्ग्लिसमा राखेको छु, यसको ट्रान्सलेट गरेर भने यतापट्टि चाहिँ नेपालीमा राखेको छु, जुन हामीलाई थाहा छँदैछ। तर के हुन्छ भने जस्तो नेपालीमा चाहिँ ठ्याक्कै सेम हुन्छ, तर कहिलेकाहीँ चाहिँ पोर्तुगिजमा त्यही शब्द पनि फरक उसमा लागिरहेको हुन्छ, त्यसमा नझुकिने है। जस्तो कि पोर्तुगिजमा कोमो भनेर यहाँदेखि अरू शब्द सुरु हुन्छ, तर कोमो भनेको चाहिँ के त हाउ पनि हुन्छ र वाट पनि हुन्छ, अर्थात् कसरी र के भनेर प्रश्न सोध्नु पर्यो भने पोर्तुगिज भाषामा कोमोबाट स्टार्ट हुन्छ। तर इङ्ग्लिसमा चाहिँ के हुन्छ, जस्तो हाउ भन्न एउटा मात्रै हुन्छ, वाट भन्न स्पेसिफिक हुन्छ भने जस्तो नेपाली र त्यस्तो भयो जस्तो। तर पोर्तुगिजमा चाहिँ के हुन्छ भने कोमो भन्दाखेरि हाउको केसमा पनि लाग्छ र वाटको केसमा पनि लाग्छ, अर्थात् कसरी भन्दाखेरि पनि र के भन्दा पनि कोमोको प्रयोग हुन्छ। त्यस्तै गरेर केही, यो के क्युइएम छ, यसलाई नाके स्वर बनाएर भन्ने केही भन्ने। अब केही भनेको चाहिँ हु हो, यो एउटा मात्रै देखियो यहाँ भने, यो भनेको नेपालीमा को भन्ने भयो, यो हामी सबैलाई थाहा भएकै कुरा भयो, होइन। र को भन्नु पर्यो भने चाहिँ पोर्तुगिजमा के भयो त केही भन्ने, होइन। त्यसै गरेर क्वान्दु, अब यो क्वान्दुबाट पनि चाहिँ प्रश्नवाचक शब्दहरू बनाइन्छ, होइन। यहाँ डट दिएर बाँकी राखेको छु, मैले बनाएको छुइनँ अरू, होइन, तर यहाँ त्यसको उदाहरण मात्रै दिइरहेको छु मैले तपाईँलाई। अब क्वान्दु भनेको चाहिँ वेन भयो, तपाईँले कहिले भन्नु पर्यो भने पोर्तुगिज के भने क्वान्दु भन्ने, होइन, जुन भनेको कहिले नेपालीमा भइहाल्यो। त्यस्तै गरेर ओन्द, ओएनडी, ओन्दे नभन्ने। हामी धेरै नेपालीहरूको मैले देखेको छु कि हाम्रो के हुन्छ भने लास्टमा चाहिँ यो इ लाग्यो भने हाम्रो चाहिँ एक लके लाग्छ, होइन। त्यही भएर त्यही बानी रहेर हामीले के भन्छ ओन्दे भन्छौँ, जुन चाहिँ मिस्टेक हुन्छ, यो चाहिँ के हो ओन्द हो। जस्तो लिस्बनमा यदि तपाईँ बस्नुहुन्छ त्यहाँ ओरियन्ट छ, त्यसलाई हामी धेरैले ओरियन्ते भन्छौँ, त्यो ओरियन्ते नभएर ओरियन्ट हो। त्यस्तै गरी इन्टिडेन्ते भन्छौँ हामी, इन्टिडेन्ते नभएर इन्टिडेन्ट, होइन, किन त्यहाँ इ लागेको छ र हामी चाहिँ एक लगे लगाइहाल्छौँ, त्यो चाहिँ मिस्टेक हुन्छ है। त्यही भएर हामीले ओन्दे नभने के भने ओन्द भन्ने, यो भनेको वेयर भयो, वेयर भनेको कहाँ, होइन। त्यस्तै गरेर अर्को केही छ, अब यसरी के छ, यो के भनेको चाहिँ वाट पनि हुन्छ, विच पनि हुन्छ, होइन, अथवा के र कुन भन्दा पनि यसलाई के भन्न भन्ने है, यो नजुकिने। यो चाहिँ के, माथि चाहिँ केही, होइन, माथि चाहिँ नाके स्वर भन्ने केही भन्ने, यो चाहिँ के भन्ने, होइन। जस्तो धेरै ब्राजिलले के गर्छन्, होइन, धेरै युज हुन्छ ब्राजिलमा पनि, पोर्तुगिजमा पनि यो प्रयोग हुन्छ, होइन। त्यस्तै अर्को पुर्के छ, यो पुर्के भनेको चाहिँ वाइ भयो, होइन, कारण, किन अथवा कारण सोध्नु पर्ने पुर्के भनेर सोध्ने, होइन, यहाँनिर, होइन, भने त्योबाट त्यसरी प्रश्न बनाउने। भने अर्को चाहिँ उके, उके भनेको वाट पनि हुन्छ, विच पनि हुन्छ, अथवा के र कुन जस्ता शब्दहरू बनाउनु पर्यो भने चाहिँ उकेबाट प्रश्न स्टार्ट हुन्छ। यो डट भनेको त्यहाँबाट प्रश्न राखियो भने यी चाहिँ डब्लुएच क्वेसन जस्तो भनिन्छ नि, होइन, यिनीहरूलाई मैले यताबाट राखेको है। अब हामीले पहिला यो कुरा बुझ्यो भने चाहिँ अनि यसको अर्थ बुझ्यो, इङ्ग्लिसमा बुझ्यो अथवा नेपालीमा जहाँसुकै बुझ्यो भने चाहिँ अब हामीले प्रश्नहरू बनाउन सकिन्छ। लामै प्रश्न नभने छोटो छोटो प्रश्न बनाउन सकिन्छ नि त, होइन। त्यसैले पहिला चाहिँ हामीले
कोमो भनेको के हो र कुन सिचुएसनमा प्रयोग हुँदो रहेछ हैन। त्यस्तै केही भनेको के रहेछ, अब केहीलाई कसरी प्रोनाउन्सिएसन गर्ने रहेछ, उच्चारण कसरी गर्ने रहेछ बुझ्नु पर्यो हैन। त्यस्तै गरेर अनि यसको अर्थ के रहेछ, यिनीहरूको अर्थ बुझ्यो भने चाहिँ हामीले प्रश्न बनाउन सुरु गर्न सकिन्छ हैन। त्यसैले हामीले सबैभन्दा पहिला यी कुरालाई ध्यान दिनु पर्यो है। अब योदेखि बाहेक पनि केही प्रश्नहरू चाहिँ बन्छन्, जस्तो नेपालीमा छ नि यहाँ जस्तो टु होइन अथवा कसको भन्नु पर्यो भने होइन, कसको, कहाँको, कहाँबाट होइन, त्यस्तो किसिमको बनाउँदाखेरि पनि पोर्तुगिजमा पनि के हुन्छ त, त्यहाँ चाहिँ प्रिपोजिसन लागेर भन्छ होइन। त्यो किसिमकोतिर अब अर्को किसिमको पनि प्रश्न छ, त्यतातिर जाउँ है। त्यसरी पनि बन्छ शब्दहरू भन्ने बारेमा, पोर्तुगिजमा शब्द अर्थात् वाक्यहरू बन्छ भन्ने बारेमा त्योतिर तपाईँलाई म लाँदैछु अर्को टेबलमा। यहाँनिर अब जस्तो अघि मैले भने जस्तो कोकेई, अब कोकेई भनेको छ, अब कोकेई भनेको चाहिँ हुम होइन, अर्थात् कसको भन्नु पर्यो भने चाहिँ कोकेई भन्नु पर्यो है। कोकेई भन्नु भने के भने कसको भने, यसलाई कोम नभन्ने, कोम भन्ने यसलाई नि नाकेश्वर कोम भन्ने, र यसलाई केही भन्ने, कोकेई भन्यो भने कसको भन्न बुझ्यो है। त्यसरी पनि अब यहाँबाट पनि प्रश्न बनाउन सकिन्छ। त्यसरी पाराओन्द भनेको फरवेयर अर्थात् कहाँको लागि, पाराओन्द भन्न त्यसपछि अरू प्रश्न बनाउन सक्यो भने त्यो चाहिँ कहाँको लागि भन्नु पर्यो भने यो पाराओन्दबाट स्टार्ट भयो होइन। यो प्रिपोजिसन हो अगाडि पोर्तुगिजको, त्यहाँबाट लाग्यो भने। अर्को इके, इके भन्यो भने इन वाट, केमा भन्नु पर्यो भने हामीले के इके भन्ने होइन, केमा भन्नु पर्यो भने इके भन्ने यसरी भन्यो। त्यसरी आओन्द, आओन्द भन्नु भने टु वेयर, कहाँको लागि भन्नु पर्यो भने आओन्दबाट स्टार्ट गर्ने प्रश्नहरू बनाउने अर्थात् सोध्ने। त्यसरी दोन्द, दोन्द भनेको फ्रम वेयर, कहाँबाट होइन। अब धेरै हामी चाहिँ द्वन्द्वे पनि भन्ने हुन्छ नि, अथवा यहाँ कतिपय पोर्तुगिजले चाहिँ मैले पोर्तुगिज टिचर्स भन्दाखेरि कतिपय पोर्तुगिज चाहिँ सही प्रोनाउन्सिएसन गर्दैन, किनभने स्ट्रिट ल्याङ्ग्वेज हुन्छ नि त जुन गाउँघरको भाषा जस्तो, त्यही किसिमले चाहिँ उनीहरूले अलिकति अपभ्रंश गरेर बोल्छ र हामीले द्वन्द्वे पनि भनिरहेको देखिरहेको हुन्छ पोर्तुगिजमा। तर खास द्वन्द हो, यो द्वन्द भनेको चाहिँ कहाँबाट भनेको होइन। तपाईँ कहाँबाट हुनुहुन्छ भन्दा द्वन्द अथवा देवन्त पनि भन्छ कसैले होइन। त्यसरी यो द्वन्द भनेको चाहिँ यो चाहिँ के त कहाँबाट भनौँ न, यस किसिमले पनि अब पोर्तुगिज भाषामा त्यो अघिकोदेखि बाहेक कोकेई, पाराओन्द, इकेई, आओन्द, दोन्द यसरी पनि प्रश्नहरू त्यहाँबाट स्टार्ट हुन्छन् नझुकिने है। अघि चाहिँ मलाई त्यो भन्नुभएको थियो तपाईँले, त्यसपछि अरू कुरा आयो नि त भन्न सक्नुहुन्छ, त्यसको लागि मैले यो कुरा पनि यहाँ राखेको छु। यस किसिमले चाहिँ पोर्तुगिज भाषामा प्रश्नहरू यहाँबाट चाहिँ स्टार्ट हुन्छ होइन, सुरु गरिन्छ भने। अब अर्को नेक्स्टमा जाउँ, यहाँ चाहिँ म तपाईँलाई केही उदाहरणहरू दिन्छु। अहिलेसम्म त मैले सुरुको कुरा मात्रै बताएँ होइन, यो भनेको अर्थ के रहेछ भनेर। अब त्यसपछि म तपाईँलाई केही उदाहरणहरू दिन्छु, त्यो उदाहरणबाट ताकि तपाईँ पनि केही प्रश्नहरू चाहिँ तपाईँ बनाउन सक्नुहुन्छ होइन, आफ्नो कपीमा लेख्न सक्नुहुन्छ, अथवा तपाईँ आफ्नो कलिगसँग, तपाईँ पोर्तुगिज रेस्टुरेन्टमा काम गर्नुहुन्छ होला त्यहाँ गएर सोध्न सक्नुहुन्छ होइन, अथवा प्र्याक्टिस गर्न सक्नुहुन्छ, सेल्फ स्टडी गर्न सक्नुहुन्छ। त्यसको लागि मैले केही उदाहरण लिएर आएको छु। त्यो उदाहरणलाई दिएर तपाईँले हजारौँ प्रश्नहरू बनाउन सक्नुहुन्छ र तपाईँले आफ्नो दैनिक जीवनमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। त्योतर्फ जाउँ है त। अब चाहिँ मैले यहाँ अब इक्जाम्पलहरू लिएर आएको छु। अब यो इक्जाम्पलमा तपाईँलाई प्रश्न गर्दैछु, जस्तो कि यहाँनिर मैले कोमोसे सामा भनेर लेखेको छु। अनि यो कोमोसे सामा भनेको चाहिँ वाट इज योर नेम हो। अब यहाँ तपाईँलाई मैले चाहिँ रातो अक्षरमा रेड लेटरमा दिएको छु, यो चाहिँ मैले इन्ट्रोगेटिभ भनेर राखेको छु, प्रश्नवाचक शब्दहरू जुन पोर्तुगिज भाषाका होइन त्यसलाई चाहिँ मैले रेड अक्षरमा यहाँ दिएर लेख्नेछु राखेको छु। अनि यहाँ एसी आयो, कोमोसे सामा भने आयो। अब यो भनेको चाहिँ वाट इज योर नेम हो भने मैले, तर यो कोमोसे सामा भनेको चाहिँ के हो भने यो रिफ्लेक्सिभ भर्बको रूपमा आएको छ, जुन चाहिँ कुरा मैले अघिल्लो मेरो भिडियोहरू हेर्नुभएको छ नि, मैले त्यहाँ रिफ्लेक्सिभ भर्ब भनेर एउटा थम्बनेल पनि बनाएको छु, त्यो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ र म तपाईँलाई यहाँ लिङ्कमा पनि छोडिदिन्छु। त्यो लिङ्कलाई क्लिक गरेर पनि तपाईँले यो रिफ्लेक्सिभ भर्ब अथवा एसी लागेर आउने भर्बहरूको बारेमा बुझ्नुहुनेछ है त। अहिले चाहिँ जाउँ, कोमोसे सामा भनेको वाट इज योर नेम भन्दा यसरी प्रश्नबाट यसरी पोर्तुगिज भाषामा प्रश्न बनाइयो। अर्को उदाहरण पनि दिन्छु तपाईँलाई म, जस्तो quem vai trabalhar, quem vai trabalhar भनेको हु इज कमिङ टु वर्क, अथवा को चाहिँ काम गर्न आउँदैछ भन्नु पर्यो भने के भन्नु पर्यो, यो चाहिँ quem vai trabalhar हो। आज चाहिँ मैले के छु भने प्रेजेन्टेसन मात्रै यो प्रश्नहरू मैले बनाएको छु। तपाईँले यसलाई चाहिँ अब मेरो अघिल्लो भिडियो हेरेर पास्ट टेन्समा होइन फ्युचर टेन्समा पनि बनाउन सक्नुहुनेछ है त। यसलाई तपाईँले प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब त्यसरी यो quem vai trabalhar भनेर यसरी यो राख्दो दिए, यो चाहिँ के हो त, यसको इन्ट्रोगेटिभ हो, प्रश्नवाचक
शब्द हो हैन पोर्तुगिज भाषामा। यसरी को काममा आउँदैछ त भन्नु पर्यो भने quem vai trabalhar भन्न सोध्न सक्यो हैन। भने अर्को पनि उदाहरण हेरौँ। O que é que faz? O que é que faz हैन। What do you do? तिमी के काम गर्छौ, तिमी के गर्छौ भन्नु पर्यो भने के भने O que é que faz भन्न यसरी भन्ने हैन। यसरी पनि O que बाट प्रश्नहरू बनाइयो। भने अर्को पनि जाउँ। Quando sair? Quando sair भनेको when do you leave हैन। तिमी कहिले चाहिँ प्रस्थान गर्दैछौ, तिमी कहिले जाँदैछौ भन्नु पर्यो भने quando sair हैन भन्ने यसरी यहाँबाट प्रश्नवाचक प्रश्न बनाउन सकियो, शब्द बनाउन सकियो हैन। भने वाक्य बनाउन सकियो। भने अर्कोमा जाउँ। Onde fica o banco? Where is the bank? Onde fica o banco? हेर्नुस् है, ब्याङ्क चाहिँ कहाँ छ भनेर तपाईले सोध्नु पर्यो भने चाहिँ अब Onde fica o banco भन्यो भने चाहिँ Where is the bank भन्नु भयो। अब त्यसलाई तपाईले अब अलिकति पोलाइट बनाएर ओ सिनोर बोन्दिया भन्न सक्नुभयो हैन, थपेर हैन, अथवा दिउँसो चाहिँ बोतार भन्न सक्नुभयो हैन। त्यसरी अनि सिनोर बोतार अथवा सिनोरा छ भने सिनोरा भन्ने हैन, सिनोरा भन्ने हैन। त्यसरी भनेर तपाईले अगाडि चाहिँ उनीलाई चाहिँ एउटा सम्बोधन गरेर बोल्नुपर्ने हुन्छ पोर्तुगिज भाषामा हैन, नत्र चाहिँ रुडै हुन्छ। त्यसरी बनाएर चाहिँ तपाईले अब त्यसपछिको शब्दमा चाहिँ Onde fica o banco भनेर तपाईले सोध्न सक्नुहुन्छ हैन। त्यो भनेको चाहिँ ब्याङ्क कहाँ छ भनेर सोध्नु भयो तपाईले हैन। भने नेक्स्टमा जाउँ। Qual é o sua email? Qual é o sua email हैन। What is your email? इमेल एड्रेस, तपाईको इमेल एड्रेस के हो अथवा तिम्रो इमेल एड्रेस के हो भन्दाखेरि कुन चाहिँ हो के हो भन्दाखेरि चाहिँ के भयो त यसरी बनाउन सकियो। भने अर्कोमा पनि जाउँ। Que tipo de férias prefer? भनेको what type of the vacation do you prefer? तिमीलाई कस्तो किसिमको चाहिँ भ्याकेसन मन पर्छ भनेर यहाँ सोधिएको छ। भने यहाँ चाहिँ अब केहीबाट यसरी केबाट लाग्यो हैन, केही नभन्नु केबाट लागेको छ है त। एम लाग्यो भने त केही हुन्छ भनेको छैन मैले। अर्कोमा हेरौँ। A que horas começa o concerto? भनेको कन्सर्ट चाहिँ कति बजे, what time start the concert हैन। कन्सर्ट चाहिँ कतिखेर स्टार्ट हुन्छ भन्ने यहाँ प्रश्न मैले बनाएको छु। भन्दाखेरि यो चाहिँ अब के भयो त वाट भन्दा नि आके भएन। यसरी यस किसिमले चाहिँ अब पोर्तुगिज भाषामा वाक्यहरू बनाउने प्रश्नवाचक। भने अर्कोमा जाउँ। Por que a Joana não vai trabalhar? Why does not the Joana come to work? जोआना चाहिँ किन काममा आउँदिनन् भन्नु पर्यो भने चाहिँ यसरी कारण सोधिएन, पुर्के भन्न लगाइयो। मैले भनेको थिएँ वाइ हैन, त्यसको कारण बुझ्नलाई पुर्के जुवाना नभए trabalhar, जोआना चाहिँ किन नआकिन् भन्न सोध्नको लागि यसरी पुर्के लगायो, किन कारणको लागि। भने लास्टमा जाउँ। को कहीं eu falo? को कहीं फालो भनेको चाहिँ यो चाहिँ म कोसँग बोल्दैछु अथवा को मसँग बोलिरहेको छ भन्ने कुरा बुझाउनको लागि चाहिँ अब यसरी बनाइएको हैन। को कहीं eu falo, म कोसँग बोल्दैछु अथवा कसले यो चाहिँ खास फोनमा बोल्नेको किसिमको मैले डायलग बनाएको र को चाहिँ कोसँग म बोल्दैछु अथवा कसले मलाई कल गर्दैछ भन्ने कुरामा चाहिँ गर्नको लागि को कहीं eu falo अथवा मे आई आस्क हु इज कलिङ मी, म कोसँग बोल्दैछु म सोध्न सक्छु भन्ने यसरी भन्ने किसिममा चाहिँ यसरी बनाएको हो। र यस किसिमले चाहिँ अब के भयो त पोर्तुगिज भाषामा चाहिँ यसरी प्रश्नवाचक शब्दहरू कोमो, केही, उके, क्वान्डो, ओन्द, क्वाल, केही, के, अके, पुर्के, कोकेही हैन, यस किसिमले चाहिँ के भयो त प्रश्नवाचक वाक्यहरू यसरी बनाइन्छ। अब तपाईले पनि अघि मैले भने जस्तै यी वाक्यहरूलाई जस्तै हेरेर तपाईले अरु पनि वाक्य बनाउन सक्नुहुन्छ। प्रेजेन्ट टेन्समा, फ्युचर टेन्समा त विभिन्न किसिमका वाक्यहरू बनाउन सक्नुहुन्छ ताकि तपाईले आफ्नो दैनिक जीवनमा प्रयोग गरेर तपाईले आफ्नो जीवनलाई पोर्तुगालमा सही किसिमले इजिली चलाउन सक्नुहुनेछ। त आजलाई यति भन्दै आजको भिडियो पनि यही गर्न चाहे। आगामी भिडियोमा अर्को नयाँ एपिसोड लिएर आउने, नयाँ क्लास लिएर आउने भाषा गर्दै आजलाई यही बिताउन चाहन्छु। हवस् त, धन्यवाद।